उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्नु भएको छ। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले धेरै पटक भारत गएको भन्ने अभिव्यक्तिका कारण एमालेले संसद अवरुद्ध गरेपछि उहाँले सोमबार स्पष्टीकरण दिनुभएको हो। चालू आर्थिक वर्षको जेठ मसान्तसम्म 11 खर्ब 12 अर्ब 52 करोड रुपियाँ बराबरको विप्रेषण रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कले आज सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा चालू आर्थिक वर्षको 11 महिनासम्म रेमिट्यान्स आप्रवाहमा 22.7% वृद्धि भएको छ। चालू आर्थिक वर्षको 11 महिनामा नेपाल भ्रमण गर्न आउने विदेशी पर्यटकले भन्दा विदेश घुम्न जाने नेपालीले बढी खर्च गरेको पाइएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान स्थिति तथा वित्तीय स्थिति प्रतिवेदनमा चालू आर्थिक वर्षको जेठसम्ममा विदेश भ्रमण जाने नेपालीले 1 खर्ब 19 अर्ब 99 करोड रुपियाँ खर्च गरेका छन्। चालू आर्थिक वर्षको जेठसम्म शोधनान्तर स्थितिमा सुधार देखिएको छ। राष्ट्र ब्याङ्कको प्रतिवेदनमा शोधनान्तर स्थिति जेठ मसान्तसम्म 2 खर्ब 28 अर्ब 98 करोड रुपियाँले बचतमा छ। हिजो आइतबार 28 अङ्कले बढेको सेयर बजार आज सोमबार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्सी आज 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा झरेको छ। आज फाइनेन्स, लगानी, म्युचुअल फन्ड, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैङ्क, निर्जीवन बिमा, होटल तथा पर्यटन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सन् 2022मा झन्डै 90% विदेशी मुद्रा कारोबारमा संलग्न रहेको अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्यले बङ्गलादेशले मङ्गलबारदेखि भारतसँग भारतीय रुपियाँ बारूमा कारोबार गर्ने तयारी गरेको डेली स्टारले जनाएको छ। र विश्वकप छनौट क्रिकेट खेलेर घर फर्केको चौथो दिन नेपाली क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्कामा एसियाका टेस्ट मान्यता प्राप्त सहितका 8 राष्ट्र सम्मिलित एसएससी इमर्जिङ टिम्स एसिया कप हुँदैछ। प्रतियोगितामा नेपालले भारत ए, पाकिस्तान ए र युएईएसँग खेल्नेछ।